बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लासो फ्याफुला टेस्टिलेक नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छिङ रङ्गोल कार्यक्रममा यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश एवं विविध धार्मिक तथा सांस्कृतिक विषयहरूमा जिज्ञासा, प्रश्नहरूको उत्तर र सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी वज्रयाना, महायाना र थेरावादा बौद्ध धर्मका गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूसँग हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ हाम्रो साथमा आदरणीय धर्मगुरु राजेन्द्रमान वज्राचार्यज्यू। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार। नमस्कार। नमो रत्नत्रियाय। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। यसै क्रममा आज हाम्रो साथमा हुनुहुन्छ आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार। भवतु सब्ब मङ्गलम। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दर्शक महानुभावहरू, हरेक दिनको छुट्टा छुट्टै विषय सँगसँगै आज हामी एउटा छुट्टै विषय लिएर उपस्थित भएका छौँ। आजको विषय रहेको छ शील र शील पारमिता। यसबारेमा प्रकाश पार्नका निम्ति आज हामीसँग हाम्रो साथमा हुनुहुन्छ आदरणीय धर्मगुरु राजेन्द्रमान वज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमा। यदि आजको विषयमा दर्शक महानुभावहरूमा पनि कुनै पनि किसिमको प्रश्नहरू र जिज्ञासाहरू आफ्नो मनमा उठेका छन् भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 0147275376 र भाइबर नम्बर 9840413934 फोन गरेर यहाँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ भन्दै म आजको कार्यक्रम सुरु गर्न चाहन्छु। पहिलो प्रश्नबाट पहिलो प्रश्न हाम्रो गुरुमालाई राख्न चाहन्छु। हजुर गुरुमा, आजको विषयमा कुरा गर्नुपर्दा शील र शील पारमिता भनेको के हो, यसबारे बताइदिनुहोस् न। धन्यवाद। शील र शील पारमिता। शील एक महत्त्वपूर्ण शब्द हो भने शील पारमिता अर्को झनै महत्त्वपूर्ण कुरो हो। यो दुईटाको मेलले गर्दा त्यहाँ विशेष महत्त्वपूर्णको कुराहरू हामीले शिक्षा ग्रहण गर्न पाइन्छ। शील भन्नासाथै सबैले थाहा छ शिलाचार, अनि शील एक आदरपूर्वक बस्ने, शील आफ्नो कर्तव्य स्वरूप निभाउने, अनि शील नियम विपरीत नगर्ने। त्यसै गरी शीलबाट आफू सम्पन्न हुने बुझिन्छ। शील शब्द मात्रै महत्त्वपूर्ण होइन, शीलको कार्य पनि अति महत्त्वपूर्ण छ। जुन शील हामीले अहिले शीलको अर्थमा हामी धार्मिक कार्यक्रममा बसिराखेको हुनाले हामीले शीललाई एक बुद्ध तथागत सम्यक सम्बुद्धले आफू बोधिज्ञान प्राप्त भइसकेपछि, आफू बुद्ध हुनु भइसकेपछि सम्पूर्ण पृथकजनहरूको लागि जीवन जिनेकी कलामा के गरी सुख हुन्छ भन्ने सोच्नुभएछ। बस त्यसैको अन्तर्गत मानव मात्रलाई पञ्चशीलको आवश्यक छ भन्ने उहाँले बोध गराउनुभएछ र धर्मको सागरमा धर्मको पाइला टेक्नलाई धर्मको जगमा सर्वप्रथम नै पञ्चशीलको जग बस्छ। पञ्चशील भनेको मानवीय जीवन कसरी पवित्र हुन्छ, कसरी सुखमय हुन्छ, कसरी लोकप्रिय हुन्छ, त्यस्तै गरी कसरी पञ्चशीलको आधारमा विकास हुन्छ। विकास भन्नाले यो कुनै खेती होइन, यो कुनै व्यापार होइन, यो कुनै राजनीतिक होइन, यो कुनै विज्ञान होइन, तर पनि यी सबैभन्दा पनि महत्त्वपूर्ण कुरो पञ्चशीलले मानव मात्रको प्रज्ञावान बनाइदिन्छ। पञ्चशीलले श्रद्धावान बनाइदिन्छ। पञ्चशीलले
एक भावपूर्वक बनाइदिन्छ ताकि यी सिल अन्तर्गत नै तपाईँले जुन भन्नुभयो पारमिता भन्नाले 10 पारमिता भन्ने बुझिन्छ। 10 पारमिता सर्वप्रथम त दान पारमिता हो, त्यसपछि शील पारमिता हो। शील पारमिता अति महत्त्वपूर्ण र अघि हामीले भनिसके ती शील पारमिताको जग नै सर्वप्रथम त पञ्चशील हो। पञ्चशील भनेकै त्यही हो कि म चोरी गर्दैन, हिंसा गर्दैन, व्यभिचार गर्दैन, झुठो बोल्दैन, अमै चिज खाएर कसैलाई दुःख दिन्न भन्ने साधारण अर्थमा लाग्छ भने पञ्चशीलले देशलाई सुधार्छ, व्यक्तिलाई सुधार्छ, घरलाई सुधार्छ, मानव मात्रलाई शान्तिमय जीवन जिन सिकाउँछ। हजुर सेक्रममा म हाम्रो गुरुजीलाई राख्न चाहेको प्रश्न। गुरुजी, गुरुमाले धेरै कुरा बताउनु भयो शील र शील पारमिताको बारेमा। यहाँले पनि शील र शील पारमिताको बारेमा जानकारी गराइदिनुहोस् न। शील र शील पारमिताको बारेमा गुरुमाले धेरै होइन एक प्रकारले भन्यो भने सबै नै बताइसक्नुभयो। मलाई त एकदम सजिलो भएको छ। अब शील र शील पारमिता भनेपछि नियम र नियमको पालना, पूर्ण पालना। समग्रमा हामीले दर्शक महानुभावहरूलाई बुझ्ने भाषामा भन्ने हो भने यही हो। अब शील र शील पारमिता भनेपछि शील भनेको गर्नै पर्ने र गर्न नहुने कुराको बोध गराउने हो भने गर्नै पर्ने र गर्नै नहुने कामलाई हामीले पूर्ण पालना गर्ने, गर्नै पर्ने गर्दै जाने, गर्न नहुनेलाई हामीले पूर्ण रूपमा छोड्ने, यो नै शील पारमिता हो। त्यस कारणले हाम्रो सफलता र असफलता भन्ने कुरा यी शीलको कतिको पालना भएको छ भन्ने कुरामा हुन्छ। शीलको पालना फेरि चाहिँ के भन्दाखेरि समयमा पालना भएन भने त्यो पछि पालना गर्नु अथवा कुनै निर्णय गर्दाखेरि, अब निर्णय भनेको पनि शीलको चाहिँ यसरी गर्नुपर्छ भनेर शीलको पालना गराउनुको निमित्त निर्णय गर्ने हो। त्यस कारणले समयमा निर्णय नगर्नु पनि शील पालना नगरेको मात्र होइन कि अझ त्यसले शीललाई बिगार्नै खोजेको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हाम्रो यो चाहिँ बौद्ध धर्म मात्र होइन कि सम्पूर्ण धर्महरूमा लागू हुन्छ। र शीलको कुरा कहाँ आउँछ भन्दाखेरि त्यो 2-4 दिन अगाडिको श्रृङ्खलामा मैले व्यक्त गरेको थिएँ, गुरु बन्न सजिलो छ, चेला बन्न गाह्रो। अरूलाई यो गर्नु छ, गर्नुपर्छ, ऊ गर्नुपर्छ, यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन भनेर सिकाउने, तर आफूले ती कुराहरूको पालना गरेन भने त्यसरी सिकाउने गुरुको क्षमतामाथि नै प्रश्न उठ्ने गर्दछ। त्यस कारणले प्रश्न उठ्नु भनेकै शील पारमिताबाट त्यो चाहिँ पूर्णता पार नभएको भनेर बुझ्नुपर्ने हुन्छ। अब समग्रमा भन्दाखेरि शील भनेको नियम हो, पारमिता शील पारमिता भनेको नियमको पूर्ण पालना हो। अर्को प्रश्न हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, शील कति किसिमका हुन्छन्? शीलका किसिमहरूबारे प्रकाश पारिदिनुहोस् न। शीलको किसिम भन्नै गाह्रो छ क्या यो प्रश्न महत्त्वपूर्ण छ, तर पनि उत्तर दिन गाह्रो छ। किनभने शील आखिर शीलै हो। कति किसिमको हुन्छ? शील धेरै किसिमको हुन्छन् हैन। शीलमा गुरुजीले भन्नु जस्तै गाँसिएको हुन्छ विनय, नियमहरू हैन, अधिकारहरू, कर्तव्यहरू, इन्डाइरेक्टली यो गाँसिएको हुन्छ। शील किन लिन्छ र भन्दाखेरि शीलको आधार किन पालन गर्छ र भन्दाखेरि त्यसको अधिकार र कर्तव्यसँग मानिन्छ। नियम हुन्छ, जब भनौँ कि बुद्ध शास्त्रमा विनय हुन्छ हैन, नीति नियम हुन्छ। अनि यस्तै प्रकारले हुनाले शील सर्वप्रथम त पञ्चशीलको आधारमा जान्छ। 5टा शील हैन, जुन पाली शब्दमा भन्यो भने पानाति पाटा वेरमणि शिक्षा पदङ समाधियामि
अडिना दाना वेरमणि सिक्खापदं समादयामि कामे सुमिच्छाचारा वेरमणि सिक्खापदं समादयामि मुसावादा वेरमणि सिक्खापदं समादयामि सुरामेरयो मत्सफमा दट्ठाना वेरमणि सिक्खापदं समादयामि। बस यो पञ्चशील हो। अनि पञ्चशील पछि अष्टशील आउँछ, अष्टशील पछि दशशील आउँछ, दशशील पछि उसको श्रामणीले लिने शील, अनागारीले लिने शील, भिक्षुनीले लिने शील, महाष्टवीले लिने शील, यस्तो शीलहरू फरक पर्छ। तीमध्ये पनि अनागारीका भिक्षुनीहरूले लिने शीलमा 311वटा शील छ। अनि भिक्षुगणले लिने महाष्टवीहरूले लिनु भने पनि यस्तै 227टा शील छ। त्यसैले यी शीलहरू अति महत्त्वपूर्ण छ, कतिवटाको कुरा हुँदैन। शील केवल महत्त्व छ। शील सुरुमा पञ्चशील हो, पञ्चशील नै जग हो, शीलको जग हो। तर शील लिने व्यक्तिले अघि कुरा उठे जस्तै भन्न सजिलो गर्न गाह्रो। शील सबैले मुखबाट पालन खोज्छन् के, पाली शब्द होस् या इङ्ग्लिस शब्द होस् या नेपाली होस् या नेवार होस् या अनुवाद होस् खोज्छन्। तर त्यो अनुमोदन गर्दाखेरि, त्यो पालन गर्दाखेरि मान्छेमा झसङ्ग हुन्छ कि कहिलेकाहीँ करन्ट सर्ट हुन्छ नि, आफूले जिउमा चुरुङ्ग हुन्छ नि, त्यस्तै शील पनि त्यस्तै। अब हिंसा गर्दैन भने पालन गर्यो, हिंसाको थरी थरी हुन्छ। नदेख्ने रूपमा पनि हिंसा हुन्छ कि काटेर च्याक्क काटेर रगत फरेर बगाएको खिचखिच गरेको मात्रै हिंसा होइन नि, महिला हिंसा छ होइन। यसो हेरेर नजरबाट हिंसा हुन्छ होइन। यसो थरी थरीका हिंसा, घरबाट हिंसा हुन्छ। कुनै गरिबलाई धनीले दबाब गरिराखेको, साउले महाजनलाई अरूलाई दबाब गरिराखेको, कुनै ठुला पदले भन्न राणा शासनको दबाब पनि एउटा हिंसै हो। यस्तो यस्तो हिंसा भइराखेको हुन्छ। अनि त्यो कुनै पनि नभएर पनि जानी जानी एउटा कुखुरा काट्ने, बोका काट्ने पनि हिंसै हो। एउटा कोठामा लामखुट्टे आयो भने लामखुट्टेलाई मार्ने पनि हिंसै हो होइन। यस्तो हुँदै अब हाम्रो समाजमा के छ भने, म समाजको प्रतिष्ठित व्यक्ति हो, मैले कसैलाई हिंसा गरेर कुनै पनि बलि दिएर नाम कमाएर इज्जत कमाएर म देखाउनु पर्ने भन्ने पनि छन्। कोही के मेरो बाजा बजे यिनीहरूले पुस्ताले गरेको चिज मैले हिंसा गरेँ भने मलाई डर लाग्छ, डर त्रासले मलाई कसले के भन्ला, मलाई यी नगरे मलाई कुनै रोग लाग्दा भने डरले पनि हिंसा गर्ने पनि छन्। कोही कोही जानी जानी पनि हिंसा गर्ने छन्। त्यसैले सर्वप्रथम शीलको पहिलो पाइला नै हिंसा हो होइन। त्यसैले गर्दा शील यसरी टह टहको छ। शील अति महत्त्वपूर्ण छ। शीलले यति मात्रै गर्छ कि जीवनलाई सुधार्छ, जीवनलाई ठिक बाटोमा लान्छ, जीवनलाई एक सुखमय रूपमा लान्छ। अनि शीलले उसलाई जीवन जिनेको कलामा परिवर्तन गरेर सुखमय जीवन जिउन सिकाउँछ। हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, शील पालना गर्दा गर्नै पर्ने पारमिताको अभ्यासबारे जानकारी गराइदिनुहोस् न। शील पालना गर्नै पर्ने पारमिताको अभ्यास भनेपछि हामीले मन वचन कर्मले भनेर पनि भन्ने गर्छ। यसलाई जुन चाहिँ मन वचन कर्म भनेको चाहिँ भन्दा पनि यो बौद्ध भाषामा भन्ने हो भने काया वाक चित्तलाई शुद्धिकरण गरेर कुशलादि कर्ममा लाग्ने र अकुशलादि कर्ममा नलाग्ने नै शीलको अभ्यास हो। अब यसो भन्दाखेरि मैले अघि पनि भने कुनै काम अहिले तुरुन्तै गर्नुपर्ने छ, त्यो काम अहिले तुरुन्तै भएन भने त्यसको केही क्षणपछि नै कसैलाई नोक्सान हुन्छ भने त्यो तुरुन्तै निर्णय गर्न नसक्नु पनि शीलको पालना नहुनु हो। यो समयमा परिबन्धित चाहिँ परिवेशमा परेको शील भयो। र शील भनेको केसँग सिधा जोडिएको हुन्छ भन्दाखेरि
बुद्ध धर्मसँगै जोडिएको भन्नुपर्छ। बुद्ध धर्म भनेको ज्ञानको प्राप्ति, बुद्धत्व भनेकै ज्ञानको प्राप्ति, ज्ञानको प्राप्तिसँग जोडिएको नियम भएकोले शील भनेको अर्को भाषामा भन्ने हो भने बौद्ध न्याय हो। बौद्ध न्याय भनेको ज्ञानको न्याय, ज्ञानले कसैलाई अन्याय नगरोस्, यो नै शील हो। अब ज्ञानको न्याय के त भन्दाखेरि मै खाउँ मै लाउँ भनेर चाहिँ त्यो चाहिँ सेल्फ सेन्टर भयो भने कि त्यो राम्रो भयो र? मैले भनेकै ठिक, अरूले भनेको बेठिक, मैले मात्रै भन्नुपर्छ भनेर त्यो ज्ञान आर्जन गर्यो भने त्यो पनि बेठिक भयो। त्यस कारणले शीलको अभ्यास गर्ने व्यक्तिले सर्वप्रथम मैले जे अरूलाई सिकाउँछु गर्नुहुन्छ भनेर अरूलाई सिकाउनु अगाडि त्यसमा म पूर्ण रूपमा पालना गर्छु, म त्यसमा परेरै मैले आफूले अभ्यास गरिसकेपछि, आफूले त्यो काम गरिसकेपछि अरूलाई सिकाउँछु भनेर लाग्नु पर्यो। दोस्रो कुरा, मैले अरूलाई केही गर्नु हुँदैन भनेर सिकाउनु पर्दा पूर्व मैले त्यस्तो कामहरू गरेको छ कि छैन त, जान वा अन्जानमा मैले त्यस्तो कामहरू सम्पन्न गर्न पुगेको छ कि छ भने तुरुन्तै आफूले त्यसलाई करेक्सन गरेर सुधारेर आफ्नो जीवनमा त्यस्तो घटनाहरू अब आइन्दा मैले गर्ने छैन भनेर प्रणिधान गरेर अनि भइसकेको गर्न नहुने कामप्रति क्षमा याचना गरेर मात्रै त्यो काम अरूलाई गर्नु हुँदैन भनेर सिकाउने यो पनि शीलको अर्को अभ्यास हो। अर्को कुरा, सम्मान सबैले खोज्छन् आजकल त 101 सम्मान खोज्ने। मैले कसैले मलाई आदर गरोस् भनेर सम्मान मैले खोजेको छ भने मैले अरू सबैलाई आदर गर्न सिक्नु पर्यो नि। अब कहीँ पनि काम गर्दाखेरि यो म भन्दा जुनियर, मैले यसलाई हेपे पनि हुन्छ, यो सिनियर मैले यसलाई चाकरी गर्नुपर्छ भनेर अनुहार राम्रो भएकाहरू ठुला बडाहरूको चाकरी गर्ने र सानो र निर्बलहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि अलिकति हेहे दृष्टिले हेर्न थाल्यो भने त्यो पनि शीलभित्र पर्दैन। मानव मलाई चाहिँ यहाँ घाउ भए पनि रगतै आउँछ, अर्कोलाई घाउ भए पनि रगतै आउँछ, मलाई पिट्यो भने दुख्छ, अरूलाई पिट्यो पनि दुख्छ भनेपछि सबै समान हो भनेर हामीले मुदिता भावले हेर्न सक्नु पर्यो। त्यस कारणले शीलको अभ्यास गर्ने व्यक्तिले सर्वप्रथम म मर्नुपर्छ, जन्मिएपछि एक दिन मर्नुपर्छ, यो नै अनित्यता हो। त्यस कारणले मैले चतु ब्रह्म विहारमा लागेर अभ्यास गर्नुपर्छ भनेको सबैसँग मित्रतापूर्वक मैत्री भावमा मैले व्यवहार गर्नुपर्छ, यो शीलको अभ्यास हो। अरूको दुःखमा मैले दया माया करुणा देखाएर चाहिँ नि मद्दत गर्नुपर्छ, यो दोस्रो अभ्यास हो। अर्को कुरा चाहिँ नि के भन्दाखेरि तेस्रो कुरामा चाहिँ नि मैले सबैलाई समान व्यवहार गर्न सिक्नु पर्यो, त्यो शीलको तेस्रो अभ्यास हो। र अर्को चाहिँ नि यदि म भन्दा अर्कोलाई बढी कुनै खाँचो छ भने मैले म र मेरो परिवार नभनिकन खाँचो भएको व्यक्तिलाई पुर्याउन सक्नु पर्यो, त्यो शीलको चौथो अभ्यास। यो चतु ब्रह्म विहार भित्र रहेर गर्ने अभ्यास हो। अब त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि फेरि त्यही कुरा आउँछ पारमिताकै, सर्वपारमिताको कुरा, 10 पारमिताको कुरा। मैले चाहिँ यो दानशील शान्ति विद्या ध्यान प्रज्ञा पारमिताबाट चाहिँ पार गर्दै उपाय बल प्रतिनिधि र चाहिँ ज्ञान पारमिताबाट पारङ्गत भएर चाहिँ शीलको अभ्यास गर्ने क्षमता आफूमा हुनु पर्यो। यति भयो भने त्यो व्यक्ति स्वतः पारमितामा पर्छ। स्वतः पारमितामा चाहिँ किन पर्छ भन्दाखेरि दुःख छ, दुःखको कारण छ, दुःख सृजना हुने त्यो कारणलाई हामीले हुन दिएन भने दुःख
आउँदैन भनेर हामीले चट्टु आर्य सत्यको बोध भइसकेको हुन्छ। त्यस कारणले शीलको अभ्यास भनेको बुद्ध बोधिसत्वहरूको ज्ञानलाई लिएर हामीले यी अघि भनेका त्रिरत्नका कुरा, चतु आर्य सत्यका कुरा, शरद पारमिता, दश पारमिताका कुरा, चतु ब्रह्म विहारका कुरालाई हामीले चिन्तन मनन गरेर सर्वप्रथम आफूले पालना गर्दै अभ्यस्त हुने अनि अरूलाई पालना गरेर गर्नको निमित्त प्रोत्साहित गर्ने, यो नै शीलको महत्त्वपूर्ण अभ्यास हुने गर्छ। धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न म गुरुमालाई राख्न चाहन्छु। गुरुमा, जस्तै गुरुजीले यहाँले अघि नै बताइसक्नुभयो शील कतिको महत्त्वपूर्ण छ र यसको महत्त्वबारे धेरै जानकारी गराइसक्नुभयो। शील त हाम्रो जीवनको हरेक पाइला पाइलामा नै यसको एकदम महत्त्वपूर्ण छ भने बौद्ध धर्ममा शीलको महत्त्वबारे जानकारी गराइदिनुहोस् न गुरुमा। बौद्ध धर्ममा शीलको महत्त्व जानकारी गराउनु परेन, अति महत्त्व छ। किनभने बौद्ध धर्म भन्दा साथै शील त ताँसिएर आउँछ के। जस्तै चुम्बकले तान्छ नि, चुम्बकले फलामले तान्छ नि, धर्म भन्दा चाहिँ शीलसँग। किन सदाचारी त्यहाँ हुन्छ, कर्तव्य त्यहाँ हुन्छ, श्रद्धा त्यहाँ हुन्छ, भाव त्यहाँ हुन्छ। अनि आउँछन् दानशील भावना, हैन। त्यसैले बौद्ध धर्म भन्न साथ नै हामीले दीपङ्कर बुद्ध र उहाँका पहिलाका बुद्धहरूलाई लिन सक्छौँ। अनि त्यहाँबाट सिद्धार्थ गौतम बुद्ध आयो। सिद्धार्थ गौतम बुद्ध पछि अब अहिले हामी सिद्धार्थ गौतम बुद्धकै धर्मकै समकालीन नभए तापनि धर्मकालीन हो। अनि त्यसपछि मैत्री बुद्ध आउनेछ भन्छन्, त्यो अर्कै कुरो। बुद्ध धर्म यहाँबाट भयो। बुद्ध धर्म भन्न साथै धर्म भन्न साथै कसैले नबिगार्ने, कुनै पनि धर्ममा अरूलाई चोर, हिंसा गर, अरूलाई व्यभिचारी गर, अमेज चिज खाएर अरूलाई दुःख देऊ, कुनै पनि धर्म भन्दैन होला। मलाई लाग्छ जेबीसीडी जेसकै धर्म होस्, म सबै धर्मलाई मान्छु। ठिक छ, म प्रभुजित भेटा पनि, बुद्ध कि छोरी भेटा पनि म अरू धर्मलाई घृणा गर्दैन। तर कुनै पनि धर्मले हिंसा गरेर भन्दैन होला, मलाई विश्वास लाग्दैन। त्यो मान्छेले जानी नजानी गरिराखेको होला। कुनै पनि धर्मले चोरी गरेर भन्ला र भन्दैन होला, त्यस्तै व्यभिचारी गरेर भन्छ र भन्दैन होला। अनि त्यस्तै गरी झुठो बोल्नु भन्छ भन्दैन। अनि अमेज चिज खाएर आफू जीवन मस्ती गरेर भन्ला र भन्दैन। तर पनि कोही ठाउँमा अमेज चिज खाने भन्ने देखाइराखेका छ होला। ढुन्टो टोटो खाएर मस्ती भएको देखाइराखेको छ होला, हैन। त्यो रक्सीहरू खाएर देखाइराखेको छ होला, नाची देखाइराखेको छ। तर उहाँहरूले जानुहोस् त्यो कतिको सही छ छैन, हामीले त्यसमा मूल्याङ्कन गर्ने कुरा होइन। तर पनि म एउटै कुरालाई जोड दिन्छु, अरूलाई दुःख दिने कुरा कुनै पनि देवताले इन्द्र महाराजमै भन्नुहुन्न होला। हाम्रो भगवान् बुद्धले त कहिले पनि भन्नै हुन्न त्यस्तो कुरो। त्यसैले बुद्ध धर्ममा शीलको कति महत्त्व छ, शील कसरी व्यवहारिकतामा हुन्छ, शील कति एक आपसमा ताँसेको छ भन्ने कुरो यो व्याख्या गर्ने गाह्रो के, अति महत्त्वपूर्ण। तर पनि बुद्ध धर्ममा शील ताँसेकै छ। बुद्ध धर्म भन्नासाथ फुल भन्नासाथ फुलको डाँट हुन्छ, डाँट भन्नासाथ गुलाबको फुल फुलेको हुन्छ। त्यस्तै धर्म भन्नासाथ धर्ममा शील फुलेको हुन्छ, चाहे बुद्ध धर्म होस् या चाहे कुनै पनि धर्म होस्। त्यसैले शील आचरण नियम आफ्नो प्रकारको होला। त्यसमा पनि बुद्ध धर्ममा सुरुवातको शीलको नि पञ्चशीलबाट आउँछ, अनि अष्टशील दशशील भन्ने नि विभिन्न प्रकारको हुन्छ यो। अनि यहाँ एक कुरो महत्त्व के छ भने गृह विनय अनुसार गृहिणीको लागि भगवान् तथागतले आजभन्दा 2600 वर्ष अगाडि पनि हामी जस्तो प्रत्येकजनको लागि आजको 2600 वर्ष पछिका जनताहरूलाई, मानवहरूलाई शुद्ध
कसरी सुखमय जीवन बनाउने भनेर सिलको आधार दिनुभएको थियो। प्रभुजीहरू त घर गृह त्याग गरेर आयो, सिलमा बस्यो, त्यो अर्कै कुरो। तर जो समाजमा बस्छ, जो घरमा बस्छ, जो परिवारसँग बस्छ, उनलाई सबभन्दा सिलको आवश्यक छ भन्ने भगवान् तथागतले ठोकेर भन्नुभएको छ। जुन गृह विनय भन्ने छ, गृह विनय अन्तर्गत लिन सकिन्छ। गृह विनयलाई भिन्नै राखेर पनि आफ्नै घरको कुरा गरे तापनि एक श्रीमानले यदि पञ्चशीलको विपरीत काम गरेर हिँड्यो भने त्यो घरमा शान्ति होला र? एक श्रीमतीले घरकी गृहिणी भएर घरको सबै कुरामा सम्पूर्ण सहयोग गर्नुपर्नेले आफू मन परी गरेर त्यो सिललाई बिगारेर अब्रह्मचर्य नगरिकन अहिंसा गरेर यसो गरेर उसो गरेर एक नारीले गर्नुपर्ने कर्तव्य पुरा नगरे अर्को काम गरे त्यो घरमा शान्ति हुन्छ र? आमा बुवा बन्न कस्तो गाह्रो छ भन्छ नि, होइन? हाम्रो आमा बुवाले पनि त्यसो हुन्छ, आमा बुवा बन्न गाह्रो छ। तर उसले आमा बुवा बन्न किन गाह्रो छ? उसको बच्चाहरूलाई उसले स्याहार्नुपर्छ, बच्चाहरूलाई हुर्काउनुपर्छ, बच्चाहरूलाई सही ठाउँमा लानुपर्छ, अनि उसले बच्चाको लागि सबै कर्तव्य पुरा गर्नु पर्यो। खुवाउने, लाउने, बस्ने, दिने, पढाउनेदेखि लिएर गाह्रो छ, स्वाभाविकै कुरो छ। छैनको प्रश्नै उठ्दैन। बच्चाले छ कि छैन थाहा छैन, मम्मी भोक लाग्यो भने पुगिहाल्छ। स्कुल जानुपर्छ, मम्मी मलाई टिफिन चाहियो भने पुगिहाल्छ। त्यो पीडा त आमा बाबा नै छ। त्यस्तै गरी एक घरको मुख्य मान्छेले सिल पालन गरेको खण्डमा त्यो घर राम्रोसँग बन्छ। सबैले कर्तव्य पालन त्यहाँ हुन्छ। एक घरको मूल्यले सिली बिगारेर जथाभावी गऱ्यो भने त्यहाँ बन्दैन। त्यसैले सिल केवल धर्ममा भनेर विहार, मठ, मन्दिर इत्यादिमा मात्र होइन, घरमा पनि सिल अति आवश्यक छ। घरमा पनि घरकै आफ्नै धर्म छ। जहाँ कर्तव्य छ त्यहाँ धर्म छ। त्यसैले घरमा पनि सिल पालन भएको खण्डमा, सिलको आचरण सही अनुसार काम गरेको खण्डमा घरमा श्रीमान श्रीमतीको मेलमिलाप हुन्छ, मिसअन्डरस्ट्यान्ड हुँदैन, एक आपसमा विश्वास हुन्छ, श्रद्धा हुन्छ, भाव हुन्छ, अनि सुखमय जीवन बनिहाल्यो। धेरै धेरै धन्यवाद गुरुजी। सिलको महत्त्व र सिल पारमिताको बारेमा गुरुजीले र गुरुमाले धेरै कुराहरू बताइसक्नुभयो। अनि बौद्ध धर्ममा सिलको महत्त्वबारे पनि गुरुमाले त बताइसक्नुभयो, धेरै कुरा जानकारी गराइसक्नुभयो। यहाँले पनि बताइदिनुहोस् न बौद्ध धर्ममा सिलको महत्त्वको जानकारी बारे। अहिले हामी कार्यक्रम धर्म संवादमा छौँ। धर्म संवाद भनेको न्यायको विषयमा छलफल। यो यसो भन्दै गर्दाखेरि बौद्ध धर्ममा भनेपछि बौद्ध भनेको बुद्धको ज्ञानलाई पालना गर्ने, धर्म भनेपछि त्यो पालना गर्नै पर्ने न्याय, अन्याय नहोस् कसैलाई भनेपछि बौद्ध धर्म भनेको नै ज्ञानको आधारमा सबैलाई समान अधिकार र कर्तव्य बोध गराएर न्याय प्रदान गर्नु हो। त्यसकारणले शील भनेको र धर्म भनेको के हो भन्दाखेरि शील भनेपछि कानुन ऐन, अनि धर्म भनेपछि त्यसको पूर्ण पालना। अब यो आधारमा भन्ने हो भने बौद्ध धर्ममा शीलको महत्त्व भनेको हामीले नियम कानुनको मात्रै बनाएर पुग्दैन, नियम कानुनको पालना पनि गर्नु पर्यो, पालना गराउनु पनि पर्यो। एक्लैले पालना गरेर पनि हुँदैन, तर आफू चाहिँ स्वयं उदाहरण बनेर पालना गरेर अग्रसर चाहिँ हुनुपर्छ। अघि गुरुमाले बोल्दा बोल्दै भन्दै के ल्याउनु भयो भने घरमूली भन्ने शब्द एउटा ल्याउनु भयो। घरमूली बा देशको एक्जिक्युटिभ पावर भएको कार्यकारी अधिकार बोकेको व्यक्तिले बा धर्ममा, समुदायमा, सम्प्रदायमा लिडरसिप लिने नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिले शीलको पालना गरेन भने त्यसले अरूलाई पनि भड्काउन, उस्काउन मद्दत गर्दछ। त्यसकारणले संसारभरिको सबै
धर्म र धार्मिक आस्था र विश्वासको कुरा गर्ने हो भने बौद्ध धर्मले एउटा यस्तो आधारभूत सिद्धान्तलाई समातेको छ, प्रकृति र प्राकृतिक सिद्धान्तलाई समातेर अगाडि बढेको छ, जसको कारणले यो 21औं शताब्दीसम्म आइपुग्दाखेरि पनि अहिले के छ भन्दाखेरि जब जब विश्वमा हत्या, हिंसा र अन्य वातावरणहरू फैलिन्छ, नराम्रो कामहरू भइदिन्छ, युद्धहरू हुन्छन्, त्यो बेलामा सबैले युद्ध हुँदाखेरि कसलाई सम्झिन्छ भन्दाखेरि बुद्धलाई सम्झिन्छ। किन भन्दाखेरि बुद्ध भनेको एउटा यस्तो ज्ञान हो जसले समता समानतालाई शिरोधार्य गरेर सबै आफू र अरू सबै बराबर चाहिँ तुल्याउन खोज्छ। त्यसकारणले अब शीलको कुरा, न्यायको कुरा अरू ठाउँमा त आवश्यक पर्छ भने बुद्ध धर्ममा आवश्यक नपर्ने त कुरै भएन। त्यसकारणले बुद्ध धर्ममा शीलको पालना गर्नु भनेको शीललाई न्यायको रूपमा समान दृष्टिकोणले सबैलाई बराबर गर्नु यो अति आवश्यक हुने गर्दछ। जस्तो कि शीलको कुरा अघि मैले भने समयमा नगरेको शीलको पालना पनि त्यो पालना नगरेकै सरह हुन्छ। अहिले गर्नुपर्ने अहिले गरेन भने पछि गर्दाखेरि त्यसको निर्णयले कुनै प्रभाव पार्दैन, त्यहाँ बिग्रिनु पर्ने कुरा बिग्रिसक्छ। अब त्यस्तै गरेर शीलको पालना गर्ने बेलामा कहिलेकाहीँ अब पञ्चशीलको कुरा गर्दाखेरि त चाहिँ के भन्दाखेरि वाक बोलीले झुठो बोल्नु हुँदैन भनेर भन्छ। पञ्चशीलमा पनि झुठो बोल्नु पनि शीलको पालना गर्नु हो। यसो भन्दाखेरि दर्शक महानुभावहरूले मलाई गाली गर्न बिहार छैन, तर पनि के भन्दाखेरि बौद्ध सिद्धान्तमा शाक्यमुनि बुद्धले 2 पटक सबैलाई थाहा हुने गरेर झुठो बोलेको हामीले महसुस गर्न सकिन्छ। एक पटक कहिले भन्दाखेरि जब भस्मासुरले महादेवलाई लखेटेर ल्यायो, त्यसै गरेर विरूपाक्षले महादेवलाई लखेटेर ल्यायो, त्यो बेलामा यो चाहिँ कहाँ गयो भनेर भनेको बेलामा महादेव एकातिर गएको थियो, बुद्धले विरूपाक्ष र भस्मासुरलाई अर्कै बाटो देखाइदियो भनेपछि त्यो झुठो बोल्यो। तर झुठो नबोलेको भए यतैतिर गएको छ भनेर भनेको भए भेट्टाएर त्यसलाई मार्थ्यो कि। यदि झुठो बोलेर अरूको हित हुन्छ भने त्यो पनि न्यायभित्रै पर्छ। त्यसै गरेर अर्को चाहिँ झुठो बोल्नु भएको कुरा के चाहिँ यो वज्रयान बौद्ध परम्परामा आउँछ भन्दाखेरि हारती एछेनी जसको 500वटा छोरा 500वटा छोरी छन्, हारती एछे भनेपछि त उसको आहार के मान्छेलाई मारेर खानु। हारतीले बच्चाहरूलाई मारेर खान्थे। अनि बुद्धले आफ्नो दान पात्रले हारतीको एकजना बच्चालाई छोपेर त्यहाँ लुकाइदियो। हारती रुँदै भौटारिँदै मेरो बच्चा भनेर चाहिँ अनि बुद्धको शरणमा गएर पक्कै तपाईँलाई थाहा छ यो मेरो बच्चा कहाँ छ भनेर भन्दाखेरि थाहा छैन भनेर भन्नु। आफैले छोपेर पनि लुकाएर पनि थाहा छैन भनेर भन्नुभयो। त्यहाँ चाहिँ के भन्दाखेरि हारतीलाई सचेत गराउनु थियो, कर्तव्य बोध गराउनु थियो र आफैले लुकाएर बुद्धले थाहा छैन भनेर भन्यो। अनि म चाहिँ तपाईँले भनेअनुसार काम गर्न तयार छु, मेरो बच्चा चाहिँ कहाँ छ बताइदिनुहोस् भन्दाखेरि तिम्रो 1000वटा बच्चामा एउटा बच्चा हराउँदाखेरि आमाको हृदयमा पीडा र चोट पुग्छ भने मानिसहरूको त 2-4वटा 5-6वटा बच्चाहरू हुन्छन्, त्यसमा सबै चाहिँ खाइदिँदाखेरि उनीहरूलाई कस्तो पीडा हुन्छ होला भनेर भनेपछि हारती एछेनीले
अब आइन्दा मैले बच्चाहरू मारेर खाँदिनँ। कोही पनि बच्चाहरू बिरामी भएको खण्डमा त्यो रोग निको पार्न म सदैव तत्पर भएर रोग निको पार्नतर्फ लाग्छु भनेर प्रतिनिधान गरेपछि बुद्धले हारतीको एछेनीको बच्चालाई दियो भने यहाँ झुठो पनि बोल्यो अनि संस्कारको कारणले एछेनीले त्यहाँ प्रणिधान पनि गर्यो। त्यो बेलादेखि हारतीलाई अजिमा भनेर अहिले पनि स्वयम्भू महाचैत्यमा अजिमा ड्य भनेर हारती अजिमा भनेर पूजा गर्ने गर्छन्। कुन बेला भन्दाखेरि विशेष गरेर बच्चाहरू बिरामी भएको बेलामा, कुनै काममा बिरामीको कारणले अप्ठ्यारो हुने बेलामा त्यहाँ पूजा गर्ने गर्छ। त्यस कारणले बौद्ध न्यायमा झुठो बोलेर यदि कसैको हित हुन्छ, धेरैको हित हुन्छ भने त्यो पनि यो सिलको पालनाभित्रै पर्छ। अब यस्तै चाहिँ धेरै अनगिन्ती उदाहरणहरू छन्। त्यस कारणले के भन्दाखेरि बौद्ध धर्ममा भनेको ज्ञानको न्यायमा सिल कानुनको परिपालना भनेको अति आवश्यक छ। यो पालना कसले गर्नुपर्छ भन्दाखेरि सर्वप्रथम अघि गुरुमाले भन्नुभयो जस्तै घरमुलीले गर्नुपर्छ। देशको भए कार्यकारी अधिकार कसले लिएको छ? प्रधानमन्त्रीले छ भने प्रधानमन्त्रीले पालना गर्नु पर्यो, राष्ट्रपतिले हो भने राष्ट्रपतिले पालना गर्नु पर्यो, त्यो देशमा राजा छ भने राजाले पालना गर्नु पर्यो। अब जसले अधिकार पाएको छ त्यो व्यक्तिले बौद्ध न्याय सिद्धान्त, देशको न्यायको सिद्धान्त र कानुन अनुसार आफूले सर्वप्रथम पालना गरेर अरूलाई पनि पालना गराउनु नै महत्त्वपूर्ण रूपमा यो सिलको पालना हुने गर्छ। देशको ऐन कानुनको पालना गरेको हुन्छ। अब नै हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा म हाम्रो गुरुमालाई अन्तिम प्रश्न राख्न चाहन्छु। गुरुमा, बुद्धकालीन समयमा सिल भङ्ग हुँदा वा सिलबारे जानकारी नहुँदा घटेका कुनै घटनाहरूबारे जानकारी गराइदिनुहोस् न। बुद्धकालीन समयमा, बुद्धकै समयमा धेरै कुराहरू छन् त्यस्तै। तर बुद्ध जन्मेकै हाम्रो नेपाल देश, जहाँ भन्छन् नि बुद्ध वाज बर्न इन नेपाल, यस पवित्र भूमि लुम्बिनी उद्यानमा एक सुपुत्र सिद्धार्थ गौतम बुद्धको जन्म भयो, जुन बोधिसत्व पवित्रताले त छाएको छ। तर पनि यहाँ मान्छेहरूले जानी पनि मैले यो गर्नु हुँदैन भनेर थाहा हुन्छ, तर पनि उही काम गरिराखेको हुन्छ। मैले घुस खानु हुँदैन भनेर उनीहरूले सफट खाएको हुन्छ। मैले यो नराम्रो काम गर्दैन भनेर सफट खाएको हुन्छ। तर उनीहरूले त्यसैलाई बढी जोड दिन्छन्, किनभने देशको परिस्थितिले हामीले सबै अध्ययन गरिराखेको छ। भन्ने नभन्ने अर्कै कुरो प्रत्यक्ष प्रसारण जस्तै प्रत्यक्ष देखिराखेको छ, भन्नै पर्दैन। तर जसले अपराध गरिराखेको छ उनीहरूले महसुस नगरेसम्म त्यो सिल पालन गरेको नगरेको, सिल पालन नगरेर के हुन्छ भनेर उनीहरू आफैले बोध्छ। जहाँ बुद्ध जन्मेको देशमा नि यस्तो छ भने, जहाँ बुद्धको जगजगीले अन्तर्राष्ट्रियमा नाम राख्छ भने, इज्जत कमाउँछ भने, यहाँ नि यस्तो छ भने एकमात्र यो कार्यक्रमबाट सन्देश उहाँलाई दिनुपर्छ, जो सही ठाउँमा सही व्यक्ति भएर शपथ लिएर बस्नुभएको छ। उनीहरूले आफ्नो अनुहार नबिगार्नु, आफ्नो सत्यतालाई नकुल्चिनु, आफ्नो सही शब्दलाई स्वीकार्नु। बस म यति मात्रै उहाँलाई भन्न चाहन्छु। मेरो अनुरोध होइन, मेरो निर्देशन हो यो। चाहे त्यो जुनसुकै पदमा बस्ने व्यक्ति होस्। अनि अर्को कुरो,
सील त सील पवित्र त्यसै भयो। सील पालन नगर्ने कोही पनि छैन यहाँ, सबैले पालन गर्नुभएको छ। आमाले बच्चाको लागि सील पालन गरेको हुन्छ, श्रीमानले श्रीमतीको लागि सील पालन गरेको हुन्छ, एक गृहिणीले घर राम्रो पाराले सील पालन गरेको हुन्छ। देशमा पनि देशका ठुल्ठुला पदाधिकारीहरूले सील पालन गरेको हुन्छ। अब भनौँ न, पञ्चायत कालमा श्री 5 वीरेन्द्र वीर विक्रम शाहको जुन राज्याभिषेक भएको थियो, त्यतिखेर नेपालले कस्तो सील पालन गरेको थियो। नेपाल शान्ति क्षेत्र घोषित गर्नुभएको थियो, त्यो पञ्चशील भित्रै परेछ। पर्व ओरायो, शान्ति क्षेत्र गर्यो, शान्ति क्षेत्र घोषित गर्नुभयो र त्यसको बावजुद अहिले आएर लुम्बिनी उद्यानमा, लुम्बिनी सहरमा आएर पञ्चशील क्षेत्र घोषित गर्नुभयो, त्यो पनि ठुलो कुरो हो। त्यसैले नेपाल पवित्रता नभएको होइन छ, कुनै कुनै त्यस्तै व्यक्तिहरू छ जानी जानी सील आफैले बिगार्नेहरू, त्यति मात्रै हो। म अरूलाई दोष दिन्न। त्यसैले नेपाल र बुद्ध अनि सीलको राम्रो सम्बन्ध छ। यो विश्वको अगाडि राख्नलाई मात्र होइन, हामी मात्र सजिलोसँग जिउनलाई पनि अति आवश्यक छ। एक नारी आफै तर्सिने पर्ने छैन। एक पुरुषले उसलाई नराम्रो नजरले नहेरेको भए त्यो नारी किन तर्सिने? 24 घण्टा उखुलुस्त रूपमा राम्रो स्वतन्त्र हिँड्न सक्छ, तर उनी आफू स्वतन्त्र हुनाहुने पनि कसैको महिला आँखा, हिंसा आँखा, कसैको हिंसा दबाव, कसैको हिंसा नजरले गर्दा एक नारी तर्सिनु पर्ने, सतर्क हुनुपर्ने। हाम्रो देश यस्ता घटनाहरू धेरै छन्, कुनै लुकेका, कुनै छपेका, कुनै प्रश्न भएर पनि कुनै पनि न्याय नपाएकाहरू छन्। यो अर्कै कुरो। मेरो भनाइ एक मात्र हो कि सील र जीवनसँग सम्बन्ध छ। अनि यस्तै गरेर बुद्धकालीन समयमा पनि बुद्धको पालामा आफ्नै भाइ देवी दत्तले पनि आफ्नै सील बिगार्नु भएको थियो। आफ्नो दाजुले सही शासन, बुद्ध शासन, सही शासन चलाइराख्नु भएको ईर्ष्याले गर्दा, सबैको सम्मानको पाएको उसले हेर्न नसक्ने ईर्ष्याले गर्दा आफूले बुद्धलाई आलोचना, प्रतिलोचना, मार्नसम्म पनि धेरै घटनाहरू गर्नुभयो, तर सकेन। पछिबाट उहाँले के गर्नुभयो, बुद्ध शासनलाई टुक्र्याउनु भयो। किनभने हजुर मात्रै बुद्ध हुन सक्ने हो, म पनि बुद्ध हुन सक्छु, मैले पनि बुद्धको शासन चलाउन सक्छु भने, तर सील जसले चलाउनु, सीललाई न बुद्धको मतलब छ न देवदत्तको मतलब छ। सील केवल पवित्र छ। हामीले बिहान सबैले सुप्रभात टम्कलना गोल्डन घाम पिन्छ नि, स्नोला घाम देख्छु नि, कि स्नोला घामले यो सबैले समान रूपमा तेज दिनुहुन्छ नि, के बच्चालाई, के बुढोलाई, के हाकिमलाई, के अरूलाई भने भिन्न भिन्न तेज दिनुहुन्छ र सबैलाई त्यो न्यानो घाम दिनुहुन्छ। त्यस्तै सील पनि त्यस्तै हो। सील सबैको लागि सदाचारी छ, तर आफूले ग्रहण गर्ने नगर्ने अर्कै। सील जसले ग्रहण गर्दैन उसले सीलको पाप हुनुपर्छ, जसले ग्रहण गर्छ ऊ सुखमय जीवन बस्न पाउँछ। त्यसैले गर्दा बुद्धकालीन समय पनि देवदत्त जस्तो व्यक्तिले नै अजातशत्रुलाई उस्काएर आफ्नो बाउ शुद्ध मार्न खोज्यो। बाउले चाहिँ जेलमा हाल्यो, मारिहाल्यो। के सील बिग्रिने? त्यहाँ कति सील बिग्रेछ। अब ती बिग्रेको देवदत्तले बुद्धलाई बिग्रिने, ती बिग्रेको ती सबै घटनाहरूमा पनि अन्तमा आएर अजातशत्रुले पनि पस्टाउनु पर्यो, देवदत्तले पनि पस्टाउनु पर्यो। बुद्ध आफ्नै ठाउँमा बस्नु भएको, सही निर्देशन आज्ञा दिनुभएको, सही कुरा बताउनु भएको, उहाँले कहिले पनि पस्टाउनु परेको थिएन। त्यसैले सील र हाम्रो जीवनको सम्बन्ध छ। जसले सील पालन गर्दैन, जसले सीललाई बिगार्छ, ऊ आफै भोग्छ, आफै नष्ट हुन्छ। जस्तै देवदत्त अन्तमा गएर बुद्धको शरणमा गए तापनि अविच्छिन्न नरकमा पुग्यो। देवदत्त ऊ
के अजातशत्रु त्यस्तै पाप भोग्नु पर्यो। त्यसैले गर्दा शील र हाम्रो जीवनसँग सम्बन्ध छ, शील र धर्मसँग सम्बन्ध छ, शील र कर्तव्यसँग सम्बन्ध छ। त्यसैले म आदरणीय दर्शकहरूमा भन्न चाहन्छु कि शीललाई आफैले कन्ट्रोल गर्नुहोस् अनि शीलले हामीलाई सुधार्छ, राम्रो बनाइदिन्छ, सुखमय बनाइदिन्छ। हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, अहिले हामीले कुराकानी गऱ्यौँ हाम्रो गुरुजी र गुरुमासँग शील र शील पारमिताको बारेमा। शील हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण चिज हो, जुन हामीलाई नभए हुँदैन। हामीले हरेक दिन, हरेक पाइला पाइलामा, हरेक क्षेत्रमा, चाहे कार्यालयमा काम गर्ने कर्मचारी होस्, विद्यालयमा पढ्ने विद्यार्थीहरू, शिक्षक शिक्षिकाहरू, अनि घरमा, हामीले समाजमा, छिमेकीहरूसँग, साथीहरूसँग, जोसँग पनि, जसले पनि शीलको पालना गर्नु एकदमै महत्त्व छ भन्ने कुरा हाम्रो गुरुजी र गुरुमाले यस विषयमाथि प्रकाश पारिसक्नु भएको छ भन्दै यति बेलासम्म यति महत्त्वपूर्ण विषयमा छलफल गर्नुभयो। यहाँहरूको निम्ति यति ज्ञान प्रदान गर्नुभएकोमा हाम्रो गुरुजी र गुरुमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्राविधिकबाट साथ दिनुहुने हाम्रो प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। र यति बेलासम्म धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने हाम्रो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म लगायत हाम्रा सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम्। भवतु सर्वमङ्गलम्।